निर्वाचनको बेलामा चाहिँ मत फकाउनका निम्ति सबै कुरा हुन्छ भनेर निर्वाचन जितेपछि फर्केर नआउने यो चाहिँ मतदाताले आफ्ना प्रतिनिधिहरूसँग भेट्न कुरा गर्न नपाएको व्यवहार चाहिँ चाहिँ एउटा मालिकको जस्तो गरेको भन्ने गुनासो छ हामीले त्यो सबै कुरालाई करेक्सन गर्छौँ भनेर भनेका छौँ अब तपाईँबाट अपेक्षा के छ मतलब मूल रूपमा त यो व्यवहारलाई करेक्सन गर्ने विषय हो होइन व्यवस्था बदलियो अवस्था बदलिएन होइन त्यसैले चाहिँ जनप्रतिनिधि हुने भनेको सेवक हुने हो मालिक हुने होइन त्यसैले जनताका मुद्दाहरूलाई निरन्तर रूपमा उत्थान गर्ने र ती मुद्दा कार्यान्वयनका निम्ति सक्रिय रहने र राज्यमा सुशासन कायम गर्ने भ्रष्टाचारको अन्त्य गर्ने होइन तमाम राष्ट्रिय मुद्दाहरूका बारेमा चाहिँ नीतिगत तहमा बसेर प्रभावकारी भूमिका अदा गर्ने एउटा सांसदसँग आम जनताले खोजेको विषय यही नै हो मुख्य गरी चाहिँ यहाँ सुशासन खोजिएको छ होइन योग्यता क्षमताको आधारमा प्रतिस्पर्धा गर्न पाउने स्थिति खोजिएको छ कर तिरेका कारणले राज्यले दिनुपर्ने सुविधा दिनुपर्छ भनेर भनिएको छ होइन काठमाडौँलाई प्रदूषण मुक्त बनाइनुपर्छ भनेर भनिएको छ देशको आर्थिक विकासका निम्ति ब्रेन ड्रेनको समस्या हल हुनु पर्यो परनिर्भरताको समस्या हल हुनु पर्यो होइन दिगो र व्यवस्थित विकासलाई अगाडि लगिनु पर्यो होइन अब चाहिँ पर्यटनका निम्ति पूर्वाधारको विकास गरिनु पर्यो काठमाडौँलाई स्वच्छ एउटा सुन्दर सहरका रूपमा विकसित गरिनु पर्यो यी यस्तै विषयहरू हामीले पाएका छौँ विशेष क्षेत्र नम्बर पाँचलाई चाहिँ तपाईँको उम्मेदवारी हुँदै गर्दा तपाईँले जितेपछि यहाँको अपेक्षा के छ र तपाईँले पुरा गर्नुपर्ने एजेन्डाहरू के छ मतलब यसमा मुख्य कुरा काठमाडौँ राजधानी जस्तो ठाउँमा पनि सामान्य यो नाङ्गो तार फेरेर कालो तार हालिदिनु पर्यो भन्ने माग गर्नुपर्ने स्थिति छ बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसिएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ बाटो पनि पिच भएन भन्ने गुनासो छ होइन अब ढल फुटेको सडकमा खाल्डो परेको होइन यो एकदमै सामान्य विषयलाई पनि सम्बोधन गर्न नसकिएका कतिपय उदाहरणहरू देखिन्छ त्यसैले एउटा सांसद विकासको नेता हो होइन भनेर चाहिँ प्रश्न गरिरहँदा चाहिँ अब काम नभएपछि सबैले त्यो मुद्दाहरू उठान गर्नुपर्ने भयो होइन अब त्यस कारणले चाहिँ नीतिगत नेतृत्व गर्ने एउटा विषय भयो स्थानीय तहका समस्याहरूलाई हल गर्ने सवालमा सक्रिय भन्ने अर्को विषय भयो त्यसैले हामीले दुवै विषयलाई सँगसँगै लिएर जान्छौँ जनतासँगको कनेक्टिभिटीलाई सहज बनाउँछौँ जनताको जनप्रतिनिधिसँग एकदमै सहज पहुँच हुने स्थिति निर्माण गर्नुपर्छ र यी जे समस्याहरू छन् त्यो समस्या हल गर्नका निम्ति यी समस्या बोकेर सम्बन्धित ठाउँमा जनप्रतिनिधिको हैसियतले हामी नै जान्छौँ हामी जाँदा मात्रै दबाब पुगेन भने सारा जनता उठाएर लगेर दबाब दिएर यहाँका तमाम कामहरू हामी पुरा गर्छौँ यसअघिको दुई पटकसम्म निर्वाचित भइसकेको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका ईश्वर पोखरेल यही क्षेत्रबाट हुनुहुन्छ तपाईँको बलियो प्रतिस्पर्धी हुनुहुन्छ तपाईँ पहिलोचोटि वाम लोकतान्त्रिक गठबन्धनको तर्फबाट यहाँबाट उठ्दै हुनुहुन्छ तपाईँको जित कतिको सुनिश्चित देख्नुहुन्छ कतिको भरोसा छ होइन अब बलियो धेरैचोटि जितेका कारणले भइने धेरैचोटि उठेका कारणले भइने भन्ने होइन धेरैचोटि पदमा गएको कारणले बलियो भइने भएन पदमा गएर के गरेको छ होइन त्यो त सार्वजनिक हुन्छ होइन मैले भनिरहनु पर्दैन त्यसैले जनताले मूल्याङ्कन गर्ने आधार के हो भने टेस्टेडलाई उसको भूमिका कस्तो रह्यो भन्ने आधारमा त्यसैले चाहिँ भूमिका एकदम राम्रो थियो भने त्यो हेभीवेट हुनसक्छ अब भूमिका कस्तो छ त्यसको आधारमा मूल्याङ्कन गर्ने परिस्थिति हुन्छ त्यसैले हामीले चाहिँ यो सबै बदल्न खोजेको अभ्यास बदल्न खोजेको यो तमाम विसङ्गतिका विरुद्ध चुटिलो प्रहार गर्न खोजेको होइन संसदमा गएर गज्रिन खोजेको अहिले हामीले उठाएका सडकका मुद्दाहरूलाई संसदमा लान खोजेको त्यसैले तमाम सुधारको पक्षमा होइन करेक्सनको पक्षमा
हुने विवेकी मतदाताहरूले हामीलाई समर्थन गर्नुभएको छ अहिलेको स्वतन्त्र भनेकाहरूको उभार आइरहेको छ यो यो अवस्थामा तपाईले चाहिँ स्वतन्त्र भनेकाहरूलाई चाहिँ कसरी प्रतिस्पर्धा लिनुहुन्छ हैन म सबैलाई सम्मान गर्न चाहन्छु निर्वाचनमा सबैले प्रतिस्पर्धा गर्न पाइन्छ त्यस आधारमा स्वतन्त्र साथीहरूका पनि आफ्ना विषयहरू छन् तर चाहिँ हाम्रो आग्रह के हो भने हामी पार्टी भित्रै बसेर पनि वैकल्पिक राजनीतिको वकालत गरिरहेका छौ त्यसैले सुधारको कुरा गरिरहेका छौ हामी आफ्नो पार्टीलाई पनि करेक्सन गर्छौ देशमा भएका तमाम विसंगतिका विरुद्ध पनि हामी आवाज उठाउँछौ त्यसकारण एउटा इन्डिभिजुअल कोही उपस्थित हुने कुरा र चाहिँ संगठित भएर उपस्थित हुने कुरामा अन्तर हुन्छ त्यसैले यो यो सबै विषयहरूका बारेमा चोटिलो प्रहार गर्ने गरी हामी जान चुनावी माहौलमा चुनावी घटैलो कार्यक्रममा हुनुहुन्छ नेपाली काङ्ग्रेसको झन्डा लिएर हिँड्दै हुनुहुन्छ यो निर्वाचन क्षेत्रमा चाहिँ प्रदीप पौडेललाई नै किन अब यस्तो अब योभन्दा अगाडि ईश्वर पोखरेजी हुनुहुन्थ्यो उहाँले दुई दुई पटक उहाँले जित्नुभयो तर उहाँले केही काम गरे जस्तो लागेन र जनतामा त उहाँ भित्नु भएन प्रदीप पौडेलजी चाहिँ अब यङ हुनुहुन्छ र सायद सडकबाट सदन दुइटै बोल्न सक्ने खालको नेता हुनुहुन्छ र म आफै यङ भएको नाताले र उहाँलाई सपोर्ट गर्न हिँडेको छु म अहिले मेरो विचार लाग्छ उहाँ जित्नुभयो भने उहाँले यो सडकको कुरा सदनसम्म पुर्याउनुहुन्छ भने मलाई पूर्ण विश्वास छ र उहाँलाई जितको अग्रिम शुभकामना दिन चाहन्छु म नेकपा एमालेको वरिष्ठ उपाध्यक्ष जस्तो ईश्वर पोखरेल प्रतिस्पर्धी हुँदै गर्दाखेरि प्रदीप पौडेलको जित चाहिँ कतिको देख्नुहुन्छ अब तपाईँको यस्तो छ अब तपाईँको पदले मात्र पनि हुँदैन मान्छेको कामले हुन्छ मान्छेको कर्मले हुन्छ अब उहाँको कर्म हामीले देखिहाल्यौँ म आफै पाँचौँ क्षेत्रको बासिन्दा उहाँले अबसम्म के काम गर्नुभयो त मलाई देखेन मैले पनि देखेन होइन अब तपाईँ सबैलाई पनि थाहा छ अब उहाँ यङ हुनुहुन्छ अब उहाँको राजनीति भनेको अझ धेरै अझ 15-20 वर्ष अझै छ हाम्रो अब ईश्वर पोखरेलजीको छ राजनीति भनेको अब लगभग सकिसकेको अवस्था छ उहाँको अब उहाँले अब जितेर के गर्नु अब दुईचोटि जित्नुभयो उहाँले के गर्नु भएन अब फेरि जितेर उहाँले के गर्ला जस्तो मलाई लागेन अब उहाँ यङ हुनुहुन्छ उहाँलाई त के छ काम गर्ने मौका छ अब काम गरेर फेरि यो ठाउँमा फेरि चुनाव लड्नु छ उहाँलाई त्यसरी जान लाग्छ सबै युवाहरूले बुद्धिजीवी वर्गले चाहिँ प्रदीपजीलाई नै रोज्नुपर्छ मलाई चाहिँ लागेको छ यहाँ त भीम खड्का हो यहीँको भोटर हो है तपाईँ अब यहाँ चाहिँ 30 जना चाहिँ प्रत्यक्षमै उठ्या छन् यहाँ चाहिँ प्रतिस्पर्धा नै निकै देखियो एमालेको चाहिँ अब वरिष्ठ उपाध्यक्ष नै ईश्वर पोखरेल यहीँबाट उठ्दै हुनुहुन्छ सँगसँगै वाम लोकतान्त्रिक गठबन्धनबाट चाहिँ हाम्रो प्रदीप पोखरे पौडेल पनि यहीँबाट उठ्दै हुनुहुन्छ स्वतन्त्रबाट चाहिँ रञ्जु दर्शना जस्ता चर्चित व्यक्तित्वहरू पनि यहीँ हुनुहुन्छ यो चुनावी माहौललाई कसरी हेरिरहनु भएको छ तपाईँले यो अहिलेको माहौल के छ अहिलेको चुनावको माहौल यही हो चुनाव आउँदाखेरि तातिने हो अनि चुनाव सकेपछि नेताहरू फेरि गाउँ फर्किने होइन गाउँतिर हेर्ने गर्ने चलन छैन होइन अब जनताले अब सोच्ने बेला आएछ परिवर्तन हुनुपर्छ परिवर्तनको समय आएछ अब त्यो पुरानो जुन चलिरहेको छ त्यसैलाई धेरै धेरै गरिरहने चलाइरहने यही काम चलाउको गरेर देश चाहिँ अगाडि बढ्दैन त्यसलाई अगाडि बढाउने भने नयाँ किसिमको परिवर्तनहरूको आशा चाहना जनताको छ र त्यही अनुसार हुनुपर्छ भन्ने मेरो कारण हो 2074 सालको निर्वाचनलाई हेरिसक्नुभयो तपाईँले भोट पनि दिइसक्नुभयो होइन 5 वर्षको अवधिमा तपाईँहरूले अपेक्षा गरेअनुसार विकास निर्माणको अनि यहाँ तपाईँहरूको चाहना अनुरूप चाहिँ यहाँका यहाँको प्रतिनिधि जुन सांसदले चाहिँ गरेकै गरेनन् चाहना अनुसार हुने त कुरै भएन नगरी नहुने कुराहरू पनि चाहिँ हुन सकेन होइन तर यो देशलाई अगाडि बढाउने उहाँहरूको चाहिँ नि नै छैन सोचाइ भिजन नै नभएको कारणले त्यो देश अगाडि बढ्दै रहेछ अब पुरानो नेतालाई चाहिँ फेरि निर्वाचन गर्नुहुन्छ निर्वाचित गर्नु गरेर पठाउनुहुन्छ कि अब नयाँलाई जनताको कुरा हो जनताले चाहिँ नि अब भन्ने कुरा त अलग गर्ने कुरा अलग छँदैछ होइन तर अब मेरो विचारमा त्यसो गर्नुहुन्न परिवर्तन चाहिँ हुनुपर्छ देशलाई अगाडि बढाउनलाई परिवर्तन आउनै पर्छ परिवर्तन अब अलि सोच विचार भएको नयाँ किसिमको भिजन दिन सक्ने नेताहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने कुनै उम्मेदवारमा त्यस्तो देख्नु भएको छ खै अब भर्खर भर्खर भोट माग्दै हिँड्नु भएको छ अब हेर्दै जाउँ आउनु होला नि त्यही